सभाध्यक्ष महोदय उपस्थित सज्जनगण भद्र महिला आज म यहाँ मञ्चमा देख्दैछु मेरो अभिभावक जसलाई मेरो जन्मदेखि नै काका भन्दै आएको श्री टङ्क शर्माप्रति म त्यतिकै ऋणी छु जति उहाँले मलाई डोराएर भानुभक्त स्कुल भर्ती गरेको अहिले जस्तै लाग्छ मलाई। वास्तवमा अगमसिंह गिरी विषयमा भन्नुपर्दा अगमसिंह गिरी मेरा प्रारम्भिक गुरु जसको जरियाबाट जीवनमा मैले कखरा सिकेँ। हामी माथि तल चाँदबारीमा बस्थ्यौँ अनि सानैदेखि नै म गाउँका अभिभावक बुढाबुढीहरूलाई काका भनेर सम्बोधन गर्थेँ। त्यसमा अगमसिंह गिरी पनि एकातिर मेरा शिक्षक अर्कातिर मेरा काका उहाँसित हिँड्ने मैले जीवनमा धेरै धेरै मौका पाएँ। उहाँबाट मैले जीवनमा केही हुने र पर्ने शिक्षा पाएँ। त्यसरी नै प्रारम्भिक स्कुलबाट सेन्ट रोबर्ट्स गइसकेपछि श्रद्धेय दाजु जसुन्दर प्यासी उहाँहरूको सम्पर्कमा आएर मैले साहित्यको कखरा सिकेँ। त्यस्तै प्रकारले कलेज गइसकेपछि धुरन्धर विद्वान गोमान सिंह चामलिङसित त्यसै प्रभावित भएको थिएँ। त्यसरी हुँदा एक दिन मलाई जस दाजुले भन्नुभयो भाइ यस्तो काम गर्नुपर्छ जुन काम त कसैले पनि नगरेको। म त छक्कै परेँ, अरे बाबा हामी त भर्खर सिकार हो। त्यसरी गर्दा फेरि जस दाजुले मलाई भन्नुभयो भाइ यस्तो एउटा व्यक्तिको विषयमा लेख माने त्यो पछि चाहिँ एउटा रेकर्डेड डकुमेन्ट्स हुन्छ भन्दाखेरि म त्यसमा लागि परेँ र मेरो जीवनमा मैले प्रथम लेखेको नै हो इन्द्र थपलियामाथि जसको भूमिकामा उहाँको हाम्रो लोकगीतमा यति प्रभावित भएर शान्ति ठटाल श्यामाले जुन लोकगीतमाथि इन्द्र थपलियाको माने विषयमा लेख्नु भएको छ त्यसबाट चाहिँ म अझ प्रभावित भएँ कि यस्तै प्रकारले काम गर्नु पर्दै रहेछ भन्ने प्रकारले चाहिँ मैले जीवनमा अहिलेसम्म 12 पुस्तक लेखेँ। 12 पुस्तकमा 775 विभिन्न व्यक्तिहरू खालि नेपाली मात्र होइन दार्जिलिङप्रति समर्पित नेपाली साथसाथै अनेपालीहरूले जे जति देन दिएको छ त्यो दार्जिलिङ त्यसै बनेको होइन, तपाईँ हामी यहाँ त्यसो उभिएको होइन, उनीहरूको जतिको त्याग र बलिदान छ त्यही त्याग र बलिदान पनि हामीले दिएका छौँ। उनीहरू एक भएर काम गरे आज दार्जिलिङको निर्माणको निम्ति त्यो अगाडिका व्यक्तिहरूले जे गरे जसो गरे त्यसको हामी मूल्याङ्कन नगरौँ तर दार्जिलिङ बनाउनुमाका निम्ति रोबर्टसनले गरेको कन्ट्रिब्युसन त्यस्तै प्रकारले गोडाटले गरेको शिक्षाको क्षेत्रमा गोडाटले गरेको कन्ट्रिब्युसन हामीले जान्नै पर्छ भन्ने धेरैले म निरन्तर रूपमा लागि परेको छु र अगमसिंह गिरी वास्तवमा कविको रूपमा धेरैले लेखे तर वास्तवमा अगमसिंह गिरीको अहिलेसम्मको एउटा पक्ष छ जुन पक्ष चाहिँ कसैले पनि लेखेको छैन त्यो चाहिँ हो अगमसिंह गिरीको राजनीतिक पक्ष। उहाँको प्रत्येक कविताले हामीलाई त्यसै जागृत बनाउँछ, उहाँको प्रत्येक भावहरूले हामीलाई त्यसैले नै लालयित बनाउँछ। त्यस्तै प्रकारले अगमसिंह गिरीलाई हामीले कविको रूपमा धेरै धेरै विद्वानहरूले लेखे जस्तै हाम्रा डाक्टर तारानाथ शर्माले लेखे, डाक्टर जसुन्दर प्यासीले लेख्नु भएको छ, गुमान सिंह चामलिङ आदि व्यक्तिहरू लेखेको छ र आजभन्दा 30 वर्ष अगाडि एक दिन म लरेटो कन्भेन्टबाट मेरो छोरीलाई स्कुल पुऱ्याइवरी म फर्किँदै थिएँ। बाटोमा अगमसिंह गिरी रचनावालिका अनि सम्पादक विजय भाइले भन्नुभयो दाजु एउटा काम गर्नुपर्छ त्यो काम कसैले सकेन तपाईँले गरिदिनुहोस् न भनेर भन्नुभयो। भाइ के काम भने एउटा पोस्ट कार्ड दिनुभयो 1/7/1955 अगमसिंह गिरीले जेलबाट आफ्नो श्रीमतीलाई लेखेको चिठी पोस्ट कार्ड सेन्सर्ड बाई सुप्रिन्टेन्ट अफ द जलपाइगुडी जेलरले पठाएको त्यो चिठी दिएर दाजु पाएको डकुमेन्ट्स त यही हो। म त परे फसा एउटा चिठीको भरमा अगमसिंह गिरीको राजनीतिक व्यक्तित्वमाथि मैले लेख्नुपर्ने त साह्रै कठिन हो। त्यहाँदेखि म हाम्रो अभिभावक टङ्क काकालाई भने काका तपाईँलाई 55 विषयमा थाहा छ भन्दा उहाँले भने नानी छोरा त्यो स्कुल त्यो जुलुसमा जाँदा मेरो स्कुलले शिक्षा नै टुटेको उहाँले केही मात्रामा 55 कुरा भन्नुभयो। त्यस्तै प्रकारले गर्नुगिरी हिजो अस्ति बित्नुभयो उहाँलाई पनि भेटेँ, कालुमान मुखिया
हामी एउटै गाउँमा बस्थ्यौँ, उहाँहरूलाई पनि भेट्यौँ। त्यसरी 15 जनालाई भेट्दाखेरि चाहिँ अगमसिंह गिरीको राजनीतिक व्यक्तित्व चाहिँ मैले पाएँ, र मैले जुन चाहिँ मेरो राजनीतिक व्यक्तित्वहरू जसमा मेरो 45 जना भारतव्यापी नेपाली नेताहरूको जीवनी मैले जुन तयारी पारेँ 2006 त्यही किताबमा चाहिँ मैले अगमसिंह गिरीको राजनीतिक व्यक्तित्वलाई प्रकाश पार्ने चेष्टा गरेँ। अनि वास्तवमा अगमसिंह गिरीको त्यो पक्ष भयो, अगमसिंह गिरीको कथाको पक्षमा चाहिँ श्रद्धेय दाजु मोहन ठकुरीले 9 कथालाई सही मूल्याङ्कन गर्नुभएको छ, त्यो नै एउटा उहाँको कृति हो। अगमसिंह गिरीको भन्ने हो भने निबन्धकारितामा एउटै निबन्ध एकदमै प्रचलित छ, त्यो हो 52 दिन जेलमा। 52 दिन चाहिँ जेलमा कसरी बिताए होला, त्यसको एउटा बेग्लै इतिहास छ, जो त्यो निबन्धलाई पनि मैले यसमा हालिदिएको छु, त्यो किताबमा हालेको छु राजनीतिक व्यक्तित्वमा। अगमसिंह गिरीमाथि जे जति भने भने पनि त्यो थोरै हुन्छ। वास्तवमा अगमसिंह गिरी हाम्रो कञ्चनजङ्घामा भन्दा पनि ठुलो सगरमाथा हो। अगमसिंह गिरीमाथि मैले 2-4 कुरो सोचेको छु। भारतका नेपाली गोर्खालीको जातीय कवि अगमसिंह गिरीको 50 पुण्यतिथि पनि हो यही वर्ष। 44 मात्रको युवा भएर बाँचेको कवि गिरीले आफ्नो जातिको अस्तित्व र परिचय सङ्कट चिनाउनलाई आँसु याद जीवन गीत युद्ध र योद्धा जलेको प्रतिबिम्ब आत्मव्यथा आदि लेखे। त्यस्तै प्रकारले हेर्ने हो भने आज अगमसिंह गिरीको हामीले विभिन्न कुराहरू गर्छौँ। अगमसिंह गिरीले जुन घरमा बसेर युद्ध र योद्धा लेखे, यदि आज एडोन्डोगोङ नभइदिएको भए युद्ध र योद्धा तपाईँ हाम्रो पाठक हामी साधारण पाठकको हातमा हुने नै थिएन। र 14 अगम एडोन्डोगोङ जेजेपी प्रेसका सहप्रबन्धक थिए, उसकै जरियाबाट अगमसिंह गिरीको युद्ध र योद्धा प्रथम संस्करण दीपक प्रेसबाट छापेको हो। अनि भन्ने हो भने आज अगमसिंह गिरी हामी माझमा नभए पनि उनले गरेको जुन कार्यहरू छ, उनले देखाएको जुन कविताको बाटोहरू छ, त्यो नै हामीले पहिलाउन सक्नुपर्छ। र अगमसिंह गिरीले जुन घरमा बसेर युद्ध र योद्धा आत्मव्यथा विभिन्न कृतिहरू तयार गरे, त्यो घर एकदम डिलापेटेड कन्डिसनमा छ, र वर्तमान सरकारले त्यो घरलाई एउटा धरोहरको रूपमा मान्यता दियो भने अगमसिंह गिरीमाथिको त्यो साँचो श्रद्धाञ्जलि हुन्छ भन्ने मलाई आशा मात्र होइन भरोसा पनि राख्दछु भन्दै मेरो यो भनाइ यही नै अन्त गर्दछु। धन्यवाद।